नमस्कार साथीहरू, आज हामी राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ निर्माणको बारेमा छोटो जानकारी लिएर उपस्थित भएका छौँ। अहिले यहाँ सुरुङको काम कसरी चलिरहेको छ र कति भइरहेको छ त्यसको बारेमा छोटो जानकारी दिने कोसिस गर्नेछौँ। अहिले फास्ट ट्र्याकको सुरुङ निर्माणको काम अघि बढिरहेको छ। 72.5 किलोमिटर लम्बाइ भएको फास्ट ट्र्याकमा 3 स्थानमा सुरुङ निर्माणको काम चलिरहेको छ। चट्टानको जाँच गरेर 3 सुरुङ निर्माण गरिँदै गरेको नेपाली सेनाले जनाएको छ। निर्माण हुने हरेक टनेलमा 2 ट्युब हुन्छ, जसमा जाने र आउने गरेर एकतर्फी बाटो हुनेछ। अहिले महादेवटार, धेन्द्रे र लेनडाँडा गरी 3 ठाउँमा सुरुङ निर्माणको काम अघि बढेको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस अर्थात् फास्ट ट्र्याकमा महादेवडाँडा, धेन्द्रे र लेनडाँडा गरी 3 सुरुङ रहेको छ, जसको आउने र जाने छुट्टा छुट्टै टनेल रहेको छ, जसको लम्बाइ 6.757 किलोमिटर रहेको छ। यसको उचाइ 8 रहनेछ भने चौडाइ 13 बनाइएको छ। नेपाली सेनाका अनुसार दुई चिनिया कम्पनीले 12 स्थानमध्ये 9 स्थानमा आउने र जाने दुवैतर्फ सुरुङ उत्खनन गरिरहेको छ। बाँकी 3 स्थानमा पोर्टलको काम चलिरहेको सेनाले जनाएको छ। सेनाका अनुसार समग्रमा करिब 1 किलोमिटर सुरुङ उत्खनन काम भएको छ। सेनाले महादेव डाँडामा 3.445 किमी, धेन्द्रेमा 1.690 किमी र लेनडाँडामा 1.622 किलोमिटरको सुरुङ मार्ग रहेको छ। यो फास्ट ट्र्याकको काठमाडौँ, ललितपुर, मकवानपुर र बारा गरेर 4 जिल्लालाई जोड्नेछ। द्रुत मार्गले कान्ति राजपथ र मदन भण्डारी राजमार्गलाई पार गर्दछ। यी दुई सडक पार गरेर बने पनि यो सडक आयोजना प्रयोगमा आइसकेपछि यसको 3 मात्र इन्ट्री पोइन्ट हुनेछ, जसमा खोकना, निजगढ र बुधुने। मन्त्री परिषदको निर्णय बमोजिम 2074 वैशाख 21 गतिदेखि फास्ट ट्र्याकको जिम्मा पूर्ण रूपमा नेपाली सेनाले दिएको थियो। 2075 सालमा नेपाली सेनाले आयोजना प्रतिवेदन अर्थात् डिपिआर तयार गरेको थियो। नेपाली सेनाले जिम्मा पाएपछि आयोजना छिटो सकिने आकलन भए पनि निर्माण कार्यमा अहिले तीव्रता आउन सकेको छैन। 42 पुलको अझै ठेक्का समेत भएको छैन। गएको मङ्सिर मसन्तसम्म भौतिक निर्माणको कार्य लगभग 22% मात्र सकिएको छ। तर सेनाले भने पूर्व तयारी राम्रो भएकाले आयोजनाको सुरुङसँगै पुल र सडक निर्माणको कार्य एकसाथ अघि बढाउने दावी गरेको छ। नेपाली सेनाले 16 टेक्निकल्ली क्रिटिकल पुल, मुख्य र मध्यम खाले 49 र माइनर पुल 22 बनाउनु पर्ने बताएको छ भने 45 पुलको निर्माण सुरु भए पनि बाँकी ठेक्का सम्झौताको क्रममा रहेको नेपाली सेनाले बताएको छ। 42 पुलको निर्माण कार्य छिट्टै सकाएर आगामी वर्ष सुरु हुनु अघि तल्लो सतहका सबै काम सकाउने योजनामा रहेको आयोजनाले जनाएको छ। काठमाडौँ तराईसँग जोड्ने यस द्रुत मार्गको निर्माणसँगै हाल 267 किलोमिटरको यात्रालाई छोटो वैकल्पिक रोड मिल्नेछ। यो काठमाडौँ तराई फास्ट ट्र्याक बनेसँगै 1 काठमाडौँदेखि निजगढ पुग्नुका साथै इन्धन खपतमा समेत बचत हुनेछ। आउनुहोस् हेरौँ त कसरी काम भइरहेको छ।